के तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज कसरी सिक्ने भन्ने सोचमा हुनुहुन्छ? यदि हो भने इङ्ग्लिस स्पिकिङ हब माइट बी द पर्फेक्ट प्लेस फर यु। यहाँ तपाईँले बेसिक टु एडभान्स ग्रामरको कोर्सलाई मात्र 3 महिनाको ड्युरेसनमा कम्प्लिट गर्न सक्नुहुन्छ, जसमा बेसिक ग्रामर, बेसिक स्पिकिङ, एडभान्स ग्रामर, एडभान्स स्पिकिङ, प्रेजेन्टेसन, भोक्याबुलरी र पब्लिक स्पिकिङ जस्तो सबै महत्त्वपूर्ण कुराहरू इन्क्लुडेड हुन्छ। हाम्रा सुविधाहरू सजिलो र प्रभावकारी तरिकाले इङ्ग्लिस सिकाइने, जुनसुकै उमेरको व्यक्तिले पनि क्लास जोइन गर्न सक्ने, दक्ष र अनुभवी शिक्षकहरूद्वारा फिजिकल एन्ड अनलाइन क्लासेसको व्यवस्था र तपाईँको इङ्ग्लिस स्पिकिङलाई सुधार गर्न डेली प्र्याक्टिस पनि गराइने। थप जानकारीको लागि सम्पर्क नम्बर 0159 04 660 अथवा 97 617 68 720। हाम्रो ठेगाना 3 कुने ग्लास हाउस 3rd फ्लोर काठमाडौँ। English Speaking Hub. It's your time to speak English.